imagecover.com। दुई हजार पचहत्तरको शुरूआतले राजनीतिक अस्थिरताको अन्त्य गर्दै धेरै दलहरू हुने परिपाटीबाट देश दुई वा तीन दलको अवधारणामा अघि बढ्ने अवस्था सिर्जना गरेको थियो। वाम पार्टीहरू बीचको एकताले एउटा सशक्त वाम पार्टी र नेपाली काँग्रेसले मध्यमार्गी प्रजातान्त्रिक धारको नेतृत्व गर्दै अब देशको सत्ता लगभग यिनै दुई दलको हातमा रहने निश्चित भएको थियो। तर एक वर्ष पुग्न लाग्दा पनि नसकिएको नेकपाको एकता प्रक्रिया तथा झाँगिरहेको गुटगत राजनीति र नेपाली काँग्रेस भित्रको एक अर्काको अस्तित्व नै नसहने गुटगत चरित्रले गर्दा वर्षभरि नै अस्थिरता कायम रह्यो। पटक पटक निर्वाचनमा भाग लिएको र सरकार चलाएको नेकपाले अहिले पनि प्रजातन्त्र प्राप्तिको प्रतिबद्धता दोहोर्याइरहनु पर्ने अवस्था बन्यो। यसै गरी सबैभन्दा पुरानो पार्टी भएर पनि नेपाली काँग्रेस भित्र सदैव आन्तरिक लोकतन्त्र कमजोर रह्यो। यही कारण पटक पटकको राजनीतिक परिवर्तन पछि पनि डेलिभरी नपाउँदा निराश भएका जनता बलियो सरकार भएर पनि आशावादी हुन सकेनन्। सरकार अङ्कगणितमा बलियो तर एजेन्डामा कमजोर भएको महसुस जनताले गरे। सत्तारूढ दल नेकपा र विपक्षी नेपाली काँग्रेस बीच वर्षभरि सौहार्दपूर्ण सम्बन्ध रहन सकेन। वर्षको पूर्वार्धमै सत्तारूढ दल तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भयो, तर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच सम्बन्ध राम्रो भए पनि पूर्व एमालेको गुट नेकपा बनिसक्दा पनि रहिरह्यो। पार्टीले सरकार सञ्चालन गर्ने वा सरकारले पार्टी सञ्चालन गर्ने भन्ने तीव्र विवाद अहिले नेकपाभित्र चुलिँदैछ। विपक्षी काँग्रेसले यस वर्ष महाधिवेशन पछिको सबैभन्दा ठूलो महासमिति बैठक गर्यो, तर पनि पार्टीभित्रको आन्तरिक विवाद झन बढ्दै गयो। राजपा र समाजवादी फोरम भित्रको विवाद पनि जारी नै रह्यो। राजपा सांसद रेशम चौधरीले सांसदको शपथ खाए भने उनी आजीवन कारावास पनि यसै वर्ष गए। राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लियो। राप्रपाले देशभर जागरण अभियान सञ्चालन गर्यो, तर राप्रपा एकीकरणको विवाद भने वर्षभरि नै कायम रह्यो। भूमिगत राजनीति गरिरहेको नेकपा विप्लवले हिंसात्मक गतिविधि बढाएपछि सरकारले उसका गतिविधिमा प्रतिबन्ध लगाउने निर्णय गर्यो। यो निर्णयसँगै विप्लवका धेरै कार्यकर्ता पक्राउ परे। संघीय संसदले यो वर्ष लगभग 3 दर्जन बढी नयाँ कानूनहरू बनायो। यो यस वर्षको उपलब्धिका रूपमा रह्यो। सांसदहरूलाई वर्षको पूर्वार्धमै आएको बजेटले भने खासै सन्तुष्टि दिन सकेन। सत्तारूढ दलबाटै बजेटको निकै आलोचना भयो। संघीय सरकार र प्रदेश सरकार बीचको विवाद भने वर्षभरि नै राम्रोसँग देखियो। उता स्थानीय सरकारहरू पनि संघीय सरकारसँग सन्तुष्ट बन्न सकेनन्। वर्षको मध्यतिर प्रधानमन्त्री र मुख्यमन्त्रीहरू बीचको सम्बन्ध नै चिसियो। प्रदेश दुई सरकारले संघीय सरकारले कानून नबनाइदिँदा समस्या आएको भन्दै कतिपय कानून आफै बनाउन थाल्यो। प्रधानमन्त्री केपी शर्मा ओलीमा शक्ति सञ्चयको महत्वाकांक्षा बढ्दै जाँदा उहाँ वर्षभरि नै आलोचित हुनुभयो। सरकारले प्राथमिकताका साथ अघि सारेका भ्रष्टाचार नियन्त्रण र सुशासनका काममा एकाएक ब्रेक लाग्यो। प्रधानमन्त्री ओलीका बोलीले विपक्षीलाई समेट्ने भन्दा चिड्याउने काम धेरै गर्यो। सरकारले यो वर्ष राजनीतिक रूपमा दूरगामी महत्व राख्ने केही कार्यक्रम आयोजना गर्यो भने एसिया पेसिफिक समिटमा सहभागिताको चौतर्फी आलोचना भयो। सरकारको काम कारवाहीमा खासै मुख नखोल्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालले भेनेजुएला प्रकरणमा जारी गरेको विज्ञप्तिले सरकारलाई नै अप्ठ्यारोमा पार्यो। नागरिकता प्रकरणमा सरकारको बोली र व्यवहार फरक देखिँदा राजनीतिक रूपमा नै धेरै आलोचना भयो। अन्तर्राष्ट्रिय राजनीतिमा सरकार चीन र भारत बीच सन्तुलित सम्बन्ध राख्न सफल देखियो, तर अमेरिका चीन भारत तथा युएई को कूटनीतिक एवं रणनीतिक चेपुवामा नेपाल परेको महसुस भयो। वर्षको उत्तरार्धमा आइपुग्दा भने न्यायालय भित्रको राजनीतिकरणको निकै चर्चा भयो। यस वर्ष प्रधान न्यायाधीश बन्नुभएका चोलेन्द्र शमशेर राणाको भ्रष्टाचार विरुद्धको आक्रामक कदमको स्वागत भए पनि राजनीतिकरण रोक्न नसकेको भनेर आलोचना भइरहेको छ। व्यवस्थापिका र न्यायपालिकामा कार्यपालिकाको छ्याए पर्दा शक्ति सन्तुलनको सिद्धान्त सहितको राज्य सञ्चालन प्रणाली ओझेलमा पर्ने संकट देखिएको छ। इमेज समाचारका लागि सरोज अधिकारी, काठमाडौँ। For more news and updates, subscribe, like and follow.